नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज हामीले एक नयाँ खोजमा आधारित विशेष कार्यक्रम तयार पारेका छौं। श्रृङ्खलाबद्ध यस कार्यक्रममा नखुलेका कतिपय विषयहरूलाई उजागर गर्ने जमर्को गरेका छौं। यस कार्यक्रमले मकवानपुर, विजयपुर तथा किराँत राज्यको बारेमा अनभिज्ञ रहेका आम इतिहास प्रेमीहरूले स्पष्ट र तथ्य जानकारी प्राप्त गर्नुहुनेछ भन्ने विश्वास लिएका छौं। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई, लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पृथ्वीनारायण शाहले नेपालको एकीकरण सुरु गर्नुभन्दा धेरै वर्ष पहिले गोर्खाभन्दा दक्षिणमा अवस्थित पाल्पा एक शक्तिशाली राज्य थियो। भनिन्छ एक ताका गोर्खा पाल्पा अधिराज्य अन्तर्गत नै पर्थ्यो। पाल्पाका राजा मुकुन्द सेनले आफ्नो राज्य पाल्पालाई विस्तार गर्दै लगिरहेका थिए। यो अभियानमा उनका छोरा राजकुमार लोहाङ सेन पनि अग्रपंक्तिमा खटिरहे। नारायणी नदीको पश्चिम तर्फ मात्र सीमित रहेको पाल्पा राज्यलाई राजकुमार लोहाङ सेनले पूर्वीय क्षेत्रहरूमा अवस्थित विभिन्न राज्यहरूलाई आफ्नो अधीन बनाउँदै अघि बढे। भनिन्छ नारायणी नदी पूर्वमा अवस्थित विशाल वन फडानी गरी राजा मुकुन्द सेनले एक बस्ती बसाए, जसलाई मुकुन्दपुर भनिन थाल्यो। कालान्तरमा सोही मुकुन्दपुर नै मकवानपुर भएको कथन रहिआएको छ। राज्य विस्तारको क्रममा अघि बढ्दै गइरहेको राजकुमार लोहाङ सेनले मकवानपुर भन्दा पूर्वका पहाड तथा तराई क्षेत्रहरूका विभिन्न राज्यहरूलाई कब्जा गरे। तत्कालीन समयमा महोत्तरी, सर्लाही, धनुषामा सामन्तहरूले शासन गर्दथे। यो क्षेत्र उर्वर भूमि भएकाले यस क्षेत्रमा प्रशस्त कर संकलन हुने गर्दथ्यो। त्यसैले पनि यी राज्यहरू सानै भए पनि सम्पन्न र शक्तिशाली थिए। तर लोहाङ सेनको सशक्त सेनाले यी राज्यहरूलाई सहजै पराजय गर्न सफल भयो। तर महोत्तरीका शासक मोहन ठाकुरका फौजसँग भने केही दिन ठूलै भिडन्त भयो। अन्ततः उनी आफ्नो राज्य छोडेर भागेपछि विशाल तराई क्षेत्रमा लोहाङ सेनको आधिपत्य कायम रह्यो। एन अकाउन्ट अफ द किङडम अफ नेपालका लेखक फ्रान्सिस हेमिल्टनका अनुसार तत्कालीन समयमा पूर्वतर्फका तराई क्षेत्रहरूमा 2 दर्जन भन्दा बढी राज्य रजौटाहरू थिए। यही कारण लोहाङ सेनले धेरै राज्यहरूसँग भिडन्त गर्नु परेको थियो। अन्ततः लोहाङ सेनले पूर्वको सिमाना कोशी नदीको किनारसम्म पुर्याए। तर दक्षिणमा भने हाल भारतको बिहार राज्यमा अवस्थित दरभंगा, सुपौल तथा राधोपुरसम्म कायम गरे। यस प्रकार कोशी नदीको पश्चिमको प्राय सबै तराई क्षेत्रहरू आफ्नो अधीनमा पार्न सफल भए। केही दिनको विश्रामपछि लोहाङ सेनले कोशी नदीको पूर्वतर्फका इलाकाहरूलाई पनि कब्जा गर्ने योजना बनाए। यसका लागि सर्वप्रथम सो क्षेत्रहरूमा कसको राज्यहरू छन् भन्ने बुझ्न थाले। कोशी नदीको पूर्वमा अवस्थित विजयपुर राज्य विशाल र शक्तिशाली भएको पत्ता लगाए। मुरेहाङबाट सुरु भएको मोरङ राज्य पछि विजयपुरमा विलय भएको थियो। विजयपुर राज्यले तराई र पहाडी क्षेत्र गरी एक विशाल राज्यको रूप लिएको थियो। पहाडी इलाकाहरूमा किराँतीहरूको दबदबा थियो। यही भएर विजयपुर एक शक्तिशाली राज्य बन्न गएको थियो। विजयपुरमा विजय नारायण राजा थिए। उनले नै किराँतीहरूलाई आफ्नो विशाल राज्यको विशेष अंग बनाएर एक सम्झौता गरेका थिए, जस अनुसार यदि विजयपुरमाथि बाह्य आक्रमण भएमा एक भएर प्रतिकार गर्ने वचन गरेका थिए। यही भएर लोहाङ सेनले प्रत्यक्ष युद्धबाट विजयपुर कब्जा गर्ने योजना
त्यागिदिए। यसको विकल्पको रूपमा कूटनीतिक दाव अघि बढाए। विजयपुर राज्यभित्रको विवादहरूमा विशेष चासो राख्न थाले। त्यसपछि लोहाङसेनले विजयपुरमाथि युद्ध नै नगरी आफ्नो राज्य बनाउन सफल भए र उनी विजयपुरको राजगद्दीमा बसे। लोहाङसेनले विजयपुरमाथि आफ्नो अधिकार बनाएको कुरा सत्य भए तापनि कसरी यो सम्भव हुन गयो भन्ने कुरामा भने इतिहासकारहरू एकमत छैनन्। कतिपय इतिहासकार तथा लेखकहरूको तर्क के छ भने विजयपुरको राजा विजय नारायणको अचानक मृत्यु भयो र लोहाङसेनले सहजै विजयपुरमाथि कब्जा गरे। तर यो तर्कलाई अन्य इतिहासकारहरू भने विमति राख्दछन्। उनीहरूले प्रति प्रश्न गर्दै लेख्छन्, विजयपुरका राजा विजय नारायणको मृत्यु भए तापनि विजयपुर कब्जा गर्न त्यति सजिलो थिएन, किनकि किराँतीहरूले विजयपुरलाई रक्षा गर्न सक्थे। तर किन यसो भएन? दि गोर्खा कन्क्वेस्टका लेखक कुमार प्रधानका अनुसार विजयपुरको राजा विजय नारायणको मृत्यु भएपछि राज्यका मानिसहरू शोकाकुल भए। आम जनताहरू चिन्तित र शोकमा डुबेको समय र सो विषम परिस्थितिको फाइदा उठाउँदै लोहाङसेनले अचानक विजयपुरमाथि आक्रमण गरी राज्य हत्याए भनी उल्लेख गरेका छन्। तर अन्य केही इतिहासकारहरू भने यो कुरालाई मान्न तयार छैनन्। विजयपुर राज्य किराँतीहरूकै कारण शक्तिशाली थियो। राजाको मृत्यु भए तापनि किराँतीहरूले आफ्नो क्षेत्र बचाउन सक्थे। तर किन उनीहरूले यसो गरेनन् त? यसै सन्दर्भमा पाल्पा राज्यको इतिहासका लेखक विष्णु प्रसाद घिमिरेको भने भिन्न मत रहेको छ। किराँती राजा मुरेहाङ खेवाङ राजा विजय नारायणकी अति सुन्दरी एक छोरीप्रति आकर्षित थिए। यही कारण उनी आफ्नो क्षेत्र नगई विजयपुरमा नै बस्न थालेका थिए। पछि मुरेहाङको सो राजकुमारीसँग अनैतिक सम्बन्ध भयो। यही मुद्दालाई उठाएर राजा विजय नारायणले तिनलाई झुन्डाएर मारे। यसपछि मुरेहाङको मन्त्री पदमा उनका छोरा बाजहाङलाई स्थापित गरे। उनले सो पद सहजै स्वीकार गरे तापनि आफ्ना बुबाको हत्याको बदला लिने मौका कुरिरहेका थिए। यसको लागि गोप्य रूपमा लोहाङसेनसँग सम्बन्ध बनाए। तर अचानक राजा विजय नारायणको मृत्यु भएपछि बाजहाङले लोहाङसेनलाई निमन्त्रणा गरी विजयपुरको राजा बनाए। लोहाङसेन राजा भएपछि बाजहाङलाई विजयपुर राज्यको चौतारा बनाइयो। यो तर्कलाई केही हद तक किराँतकालीन विजयपुरको संक्षिप्त इतिहासका लेखक इमानसिंह चेम्जोङ सहमत राख्दछन्। उनका अनुसार लोहाङसेनले विजयपुरलाई जित्न त्यति सजिलो थिएन। किराँती सैन्य शक्तिको सामु लोहाङसेनका सेना नगण्य थियो। यसको लागि तत्कालीन चौतारा तथा विजयपुरका मुख्यमन्त्री बाजहाङलाई आफ्नो पक्षमा पार्न जरुरी थियो। यसै अनुरूप लोहाङसेनले बाजहाङसँग एक गोप्य सम्झौता गरे। चेम्जोङका अनुसार यो सम्झौतामा बाजहाङलाई राजा विजय नारायणले दिएको अधिकार भन्दा बढी अधिकार दिएको उल्लेख गरेका छन्। यही हुनाले किराँतीहरूले लोहाङसेनको विरोध गर्नुको सट्टा तिनको सहयोगी भएर बसेको हुन सक्ने देखिन्छ र किराँती राजाहरूले कतै पनि विद्रोह गरेको सुनिँदैन। यस प्रकार यो सन्दर्भमा विभिन्न तर्कहरू पेश गरिएको भए तापनि लोहाङसेनले विजयपुरमाथि विजय गरेकोमा भने कुनै दुविधा रहेन। राजा भएपछि लोहाङसेनले 10 लिम्बू, 8 राई र 16 खम्बु आदिसँग सम्झौता गरे र किराँतीहरूलाई दिवान पद अर्थात् राज्यको मन्त्री वंशानुगत गराइदिए। यसरी लोहाङसेनको पालामा किराँतीहरूलाई स्वायत्त शासन अधिकार प्रदान गरिएको देखिन्छ। विजयपुरमाथिको अपार सफलतापछि पाल्पा राज्यको सिमाना पूर्वमा बंगाल र जलपाइगुडी, पश्चिममा रिडी, उत्तरमा मुक्तिनाथ र दक्षिणमा हाल भारतको कटिहारसम्म फैलिएको थियो। यसरी विजयपुर राज्यको पहाडी क्षेत्रका विभिन्न थुममा बाजहाङ लगायतका किराँतीहरूले शासन चलाए भने तराई इलाकामा पनि विभिन्न स्वायत्त शासनहरू स्थापित गरे।
तर भित्री मधेस अर्थात् बर्हा क्षेत्र र चत्रा भेगमा भने महन्तहरूलाई नै शक्तिशाली बनाइयो। यस विषयमा बरा क्षेत्रको सांस्कृतिक सम्पादकका लेखक सोमप्रसाद खतिवड़ाका अनुसार लुवाङ सेनको विजयपुर माथिको कब्जा पश्चात तत्कालीन राजा विजय नारायणका सन्तानहरू विजयपुर छाडी अन्यत्र गएपछि तराई क्षेत्रको व्यवस्था गर्न ज्यादै नै कठिन भयो। तसर्थ तिनले बरा क्षेत्रको गुठीको लागि महन्त र तिनै महन्तलाई बरा क्षेत्रको पुजारी नियुक्ति गरे र तिनलाई नै यस भेगको कर उठाउने र शासन गर्ने समेत जिम्मा लगाइयो। यी सबै कार्य पश्चात लुवाङसेनले पुनः मकनपुरको दरबारमा बसेर शासन गर्न लागे। लुवाङसेनको मृत्युपछि उनका छोरा राघवेन्द्र सेन मकनपुरका राजा भए। यिनले पनि आफ्ना बुबा लुवाङसेनकै नीतिलाई अवलम्बन गरी राज्य सञ्चालन गरे। त्यसैले पनि उनको पालामा विजयपुर लगायतका आफ्नै राज्यका विभिन्न क्षेत्रहरूमा कुनै पनि समस्याहरू सृजना भएनन्। विक्रम सम्वत 1718 राजा राघवेन्द्र सेनको मृत्यु भएपछि उनका छोरा हरिहर इन्द्र सेन मकवानपुरको राजगद्दीमा बसे। उनले पनि विशाल मकवानपुर राज्यहरूमा आफ्ना पिताहरूकै नीतिलाई अवलम्बन गर्दै राज्य सञ्चालन गरे। तर उनका उत्तराधिकारी तथा जेठा छोरा छत्रपति इन्द्रसेनको अल्पायुमै मृत्यु भयो। यसरी राज्यको उत्तराधिकारी छत्रपति इन्द्रसेनको अचानक मृत्यु भएपछि राजा हरिहर इन्द्रसेनले आफ्नो जेठा छोराको छोरा अर्थात् आफ्ना नाति विधाता इन्द्रसेनलाई राज्यको उत्तराधिकारी बनाउनुको सट्टा कुचबिहारकी राजकुमारीतिरका छोरा सुबसेनलाई मकवानपुरको उत्तराधिकारी भएको घोषणा गरे। यसबाट विधाता इन्द्रसेन साह्रै रिसाए र उनले मकवानपुरको राजमहल त्याग्दै पूर्वतिर हानिए। पूर्वको आफ्नै राज्य विजयपुरमा आई सर्वप्रथम तत्कालीन मन्त्री बोवाजित रायसँग मिल्ने मतो कायम गरे। किराँतीहरूको सहयोग पाएपछि विधाता इन्द्रसेनले विजयपुर राज्य मकवानपुरबाट अलग भएको घोषणा गर्दै आफू सो राज्यको राजा भएको दावी गरे। उनी राजा भएपछि किराँतीहरूलाई मन्त्रीको रूपमा नियुक्ति गरे। यसरी विशाल मकवानपुर राज्यबाट विजयपुर अलग गरेपछि उनका हजुरबुबा तथा मकवानपुरका राजा हरिहर इन्द्रसेनले अनेक बहाना बनाई फकाउन थाले। तर नाति विधाता इन्द्रसेन कुनै पनि हालतमा मान्न तयार भएनन्। अन्ततः विजयपुर राज्य मकवानपुरबाट व्यवहारिक रूपमा नै अलग भयो र विधाता सेन अलग राज्य विजयपुरका सेन वंशीय प्रथम राजा भए। त्यसपछि विजयपुर र मकवानपुर बीच के भयो? कसरी मकवानपुरको अस्तित्व नै तहस नहस भयो? विजयपुर स्थित किराँतीहरूले कसरी आफ्नो राज्य र राजाको संरक्षण गरे? किराँतीहरूले कसरी मुसलमान राजाहरूसँग युद्ध लडी मकवानपुरका राजालाई फिर्ता ल्याए? अन्तमा मकवानपुर विजयपुर राज्य कसरी गोर्खालीको कब्जामा पर्न गयो? यसबारे विस्तृत तथ्य जानकारी सहितको भाग अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौँ। प्रतीक्षा गर्नुहोस्। नेपाल सम्बन्धी यो तथ्य जानकारी केवल यस च्यानलबाट मात्रै प्रसारित हुनेछ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।